भाउजूको नाम के अरे भवानी भवानी ल भावना हो भावनी होइन क्या भावना तपाईँले आफ्नो सुन्ने नामै थाहा रहन्छ भिडियो भइरहन्छ तपाईँले सुन्ने कामै भाउजू दाई चाहिँ डराएर डरले कामेर मैले चाहिँ दाईलाई नाम शुद्ध भनेको उल्टो बताउनु भन्दा नाम पनि उल्टो उल्टो भनेर है दाईले तपाईँको नामै बिर्सिनु भयो हजुर अरटे बनाउनु छ डराएर भन्दा हुन्छ भन्दा हुन्छ होइन तपाईँको डर यहाँ प्रष्ट देखिएको छ भाइ डराउनु हुन्छ नि खै त्यस्तो धेरै डराएको देखिनु भएन अलिअलि अलिअलि छैन डराइ त्यो त भन्नै पऱ्यो नि त्यो त भन्नै पऱ्यो नि मेरो भाइ भन्नु परेन र